एभ्रिवान वेलकम टु माई न्यू भिडियो र तपाईँलाई हार्दिक स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियोमा हामी आफ्नै गाउँठाउँबाट रामरसन प्रटेक्टेड राजमार्ग गएको छ, जसको विषयमा हामी आज एउटा भिडियो बनाउन गएका छौँ। एउटा भिडियो रिपोर्ट हुनेछ। जुन किसिमले डोजरको प्रयोगमा यो मार्ग हानियो, त्यसले गर्दा कतिपयको घरबार नै उठिवास भयो र कतिपयको चाहिँ नि धेरै घरहरू विस्थापित भए, सयौं घरहरू विस्थापित छन्, ठाउँ ठाउँमा पहिरो गएको छ र यसले गर्दाखेरि आम नागरिकले शास्ति पनि त्यतिकै पाएका छन्। जुन राज्यबाट जुन किसिमले रकमहरू छुट्याइएको थियो, उक्त रकम खर्च हतारमा असारे विकासको जुन किसिमको एउटा नम्स छ, त्यसले गर्दाखेरि चाहिँ आम नागरिकलाई यसले चाहिँ शास्ति दिएको छ। त्योसँगै म के भन्न चाहन्छु भने जुन किसिमको असारे विकास हुन्छ, हतारमा बजेट सकाएर कसरी पैसा हसुर्ने भन्ने विषयमा पनि आजको भिडियो केन्द्रित हुनेछ। कृपया हेरेर साथ दिनुहोला। मसँग एकजना अर्को मित्र पनि हुनुहुन्छ, रामबहादुर भण्डारी। उहाँ र हामी क्रमशः यो रामरसन प्रटेक्टेड मार्ग अन्तर्गत हानिएको रोडको अवलोकनसँगै भिडियो रिपोर्ट र ठाउँ ठाउँमा पहिरो गएको छ, ठाउँ ठाउँमा मान्छेका खेत बारीहरू बगेका छन्, घरहरू बगेका छन्, जसको विषयमा पनि हामी कुराकानी राख्नेछौँ। कृपया हेर्नुहोला। यो चाहिँ ठ्याक्कै हामी चाहिँ यो पिपल रुख भन्छ, यो गाउँको चाहिँ पिपल रुखमा छौँ। पिपल रुखको चाहिँ नै माथिबाट हिँडिरहेका छौँ। यो चौतारीको विषयमा मैले सामाजिक सञ्जाल फेसबुक मार्फत पनि केही तस्बिरहरू साभार गरेको थिएँ, जसमा चाहिँ अत्याधिक रूपमा मन पराइदिनु भएको थियो। हो, हामीले ऐतिहासिक चाहिँ नै चिजवस्तुहरूलाई जगेर्ना गर्नुपर्छ, त्यसलाई चाहिँ एउटा हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यो हाम्रो दायित्व हो र त्यो कर्तव्य पनि हुन जान्छ। दर्शकबिन, मैले पहिरो नम्बर 1बाट सुरु गरेँ। यो चाहिँ पहिरो नम्बर 1मा पर्छ। यसले गर्दा चाहिँ यो जुन किसिमको मकै लगाएको थियो, त्यो मकै पनि यसले चाहिँ बगाएको छ र केही क्षति पुर्याएको छ। यसले चाहिँ पहिरो नम्बर 1। दर्शक पनि हाम्रो यात्रा निरन्तर रहेको छ। यो रिपोर्ट तपाईँलाई कस्तो लाग्छ, त्यो प्रतिक्रिया त छँदैछ। म केही कुरा राख्न चाहन्छु। यो रामरसन जुन प्रटेक्टेड राजमार्ग हानिएको छ, यसमा चाहिँ केही स्थानीय नागरिकहरू र केही चाहिँ यहाँका भ्लादमी टाइपका मान्छे र सरकारवाला बिचमा केही विवाद पनि भएको थियो, किनभने यहाँ चाहिँ अधिकांश किसानहरूको चाहिँ बाली नाली लगाउने ठाउँ पर्छ। त्यसले गर्दाखेरि चाहिँ एक त यहाँ बेरोजगार त्यतिकै छ, अनि बेरोजगार माथि पनि फेरि यो रोड हानिसकेपछि चाहिँ यहाँको जग्गा चाहिँ मासिने र जसले उत्पादन कम हुने र झन् बेरोजगार बढी हुने भन्ने खालको एउटा चाहिँ त्यो किसिमको कन्सेप्ट थियो। तर सरकारवाला पक्ष र यहाँका स्थानीयहरू बिच छलफल भइसकेपछि यो जुन राजमार्ग अगाडि बढिरहेको छ, बढ्नुपर्छ, राजमार्ग बन्नुपर्छ, यो एकदमै राम्रो कुरा हो र यसलाई हामीले सम्मान पनि गर्नुपर्छ। किनभने यस्तो थाइलो ठाउँमा पनि डोजर लगाएर चाहिँ हुन्छ नि, त्यत्तिकै हतारमा बजेट सकेर चाहिँ आफ्ना चाहिँ सीमित व्यक्तिहरूलाई मात्रै धनी बनाउने काम जसरी गरियो, यसले गर्दा चाहिँ किसानहरूले आफ्नो जग्गा त दिए नै, त्यो सँगसँगै आफ्नो घरबार, आफ्नो खेतीपाती लगाउने बारी समेत गुमाएका छन्। यो एउटा दर्दनाकपूर्ण अवस्था हो भन्नुपर्छ हामीले। यस्तो नहुनुपर्ने हो। हुन्छ,
रोड सडक मार्ग भनेको एउटा विकास निर्माणको प्रमुख अङ्ग नै हो, प्रमुख अङ्ग मान्नुपर्छ हामीले। तर हामीले वैज्ञानिक तरिकाले चाहिँ त्यसलाई विकास गर्नुपर्छ, वैज्ञानिक तरिकाले सडक मार्ग हानिनुपर्छ, जसले गर्दा चाहिँ कसैलाई पनि हानि नहोस् होइन, सबैलाई समान किसिमको एउटा चाहिँ वातावरण होस् भन्ने कुरामा चाहिँ जोड दिनु ठुलो कुरो हो। किनभने जहाँ सडक मार्ग जोडिएको छ त्यहाँ चाहिँ विकास अवश्य पनि भएको छ। किनभने सडक मार्गले के कुराहरू फाइदा गर्छ भने तपाईँको स्थानीय ठाउँहरूमा उत्पादन भएको हरेक कृषिजन्य वस्तुहरूलाई चाहिँ बजारसम्म लगेर बेच्नको लागि पनि सहयोग गर्ने नै भयो। त्यो सँगै दर्शकबिन हामी पहिरो नम्बर 2 मा पुग्दैछौँ। पहिरो नम्बर 2 को विषयमा भन्नुपर्दाखेरि चाहिँ यो पहिरोले गर्दाखेरि चाहिँ यहाँको जग्गा, यहाँको चाहिँ नै जमिनलाई मात्रै क्षति पुर्याएन, यसले चाहिँ नागरिकले दैनिक जसो नभई नहुने पानी जुन चाहिँ यो क्षेत्रबाट चाहिँ पानी लगिएको हुन्छ, चाहिँ एउटा पानी भन्ने कुरा चाहिँ जीवनको आधार हो, त्यसलाई समेत व्यवस्था गरेर यो सडक मार्ग हानियो, जसको कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् यो यसरी चाहिँ पहिरो आइरहेको छ। यसमा चाहिँ यहाँबाट चाहिँ पिपलरुख खानेपानी र देउपातल खानेपानी भनेर दुई ठाउँको लागि चाहिँ खानेपानी लगेको छ होइन। यस्तो भिरालो जमिन छ होइन, यसबाट लगिएको खानेपानीलाई व्यवस्था गरेर अब यो पहिरो आइसकेपछि यहाँका खानेपानीका मुहानहरू सुक्लान् होइन, मुहानहरू सुकिसकेपछि त्यो खानेपानीबाट विस्थापित होलान् यहाँका नागरिकहरू, त्यो पनि ध्यान दिएन। हामी कति अवैज्ञानिक छौँ भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छ। यो खानेपानीबाट पिपलरुखका करिब 100 घरधुरी, देउपातलका करिब 100 घरधुरीहरू विस्थापित भएका छन्। हेर्नुहोस् यो पहिरो चाहिँ यसरी आइरहेको छ। अवैज्ञानिक तरिकाले चाहिँ विकास गर्दाखेरि आम नागरिकले पाउने दुःख, आम नागरिकले पाउने एउटा त्यस्तो किसिमको चाहिँ एउटा दुःख व्यथा भनौँ न, त्यस्तो भइरहेको छ। अलिकति घेरबार पनि गरिएको छ, राज्य स्तरबाट अलिकति गर्न चाहिँ खोजिएको छ, तर पूर्ण रूपमा चाहिँ भएको छैन। यो पहिरोले अब यो गाउँलाई समेत चाहिँ नै क्षति नपुर्याउला भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। भोलिका दिनहरूमा पानी आइरहने हो र पानी बगिरहने हो भने चाहिँ हामी पनि रहन्छौँ कि रहँदैनौँ भन्ने कुराहरू रह्यो। पहिरो नम्बर 2 को रिपोर्ट यति नै। पहिरो नम्बर 3 मा जान चाहन्छौँ हामी चाहिँ। अब यसपछि पहिरो नम्बर 3 को रिपोर्टमा भेट्नेछौँ। दर्शकबिन हामी पहिरो नम्बर 3 मा पुगिसकेका छौँ। आज हामी 1 2 3 भनेर किन गनिरहेको छु भने यो मार्गमा कति जति पहिरो आइरहेका छन् त, कसरी विस्थापित भइरहेका छन् मान्छेहरू, कुन कुन ठाउँमा कस्तो किसिमको क्षति पुर्याएको छ भन्ने कुराहरूले चाहिँ एउटा अस्तित्व राख्ला भन्ने उद्देश्यले मैले यसरी भनिरहेको छु। र यो पहिरो आइरहेको छ हेर्नुहोस् दर्शकबिन, यो चाहिँ शीतला भन्छ यसलाई चाहिँ, शीतलाको फर्स्ट पार्ट हो यो। यसपछि चाहिँ एउटा गाउँ आउँछ, त्यसपछिको पहिरोमा चाहिँ गाउँ नै बगाउने खालको छ। यसमा चाहिँ यहाँ माथि चाहिँ यहाँ चाहिँ यहाँका किसानहरूको प्रमुख खाद्यान्न बाली मकै लगाएको छ, जुन चाहिँ मकै बारीभित्र पहिरो पसिसकेको छ लगभग। यहाँ चाहिँ प्रत्यक्ष रूपमा पनि पहिरो आइरहेको छ। अहिले सामान्य एउटा चाहिँ ढुङ्गाहरू खस्नेदेखि लिएर त्यो भइरहेको छ यो पहिरो। मकैका चाहिँ नै यहाँ बुट्टाहरू चाहिँ मकैका बुट्टाहरू यहाँ खसेको हामीले देख्न सक्छौँ। क्यामेरा जुमिङ पनि हुन्छ। यो चाहिँ मकैका बुट्टाहरू हुन्, यहाँ चाहिँ खसाएर बगाएर पहिरोले यहाँसम्म लगिसकेको छ। र यो निकै नै दुःखदायक भन्नुपर्छ, किनभने यसरी पहिरो आएर आम नागरिकको चाहिँ एउटा जीवनमा चाहिँ ठुलो घात पुर्याउन सक्छ अहिले भन्ने कुरा छ। माथिबाट पहिरो आउन पनि सक्छ। हामी भिडियो अलिकति ध्यान दिएर नै खिचिरहेका छौँ। अलिकति जोखिम छ, यो पहिरो आयो भने सायद अलिकति हामीलाई पनि जटिल हुन सक्छ। यहाँबाट पहिरो आइरहेको छ हेर्नुहोस् दर्शकबिन, यो चाहिँ पहिरो बगिरहेको छ। यहाँ माथि मकै बारी छ, तलबाट पहिरो लगभग बगिरहेको छ। निकै नै दुःखदायक क्षण भन्नुपर्छ, किनभने हामीलाई एकदमै दुःख लागेको छ। यो भिडियो बनाउने कष्ट छ गरिरहेका छौँ।
तर पनि हामीलाई दुःख लागिरहेको छ। त्यो पहिरो यसरी चाहिँ ठाउँ ठाउँमा गइरहेको छ। हेर्नुहोस् त यहाँको हालत यस्तो अवस्थामा छ। राज्यका निकायहरू यति बेला चुप लागेर बसेका छन्। असारे विकास गरेर रकम हसुल्नतर्फ मात्रै उहाँको ध्यान छ होइन। दर्शकबिन हामी पहिरो नम्बर 4 मा प्रवेश गरिसकेका छौँ। पहिरो नम्बर 4 को अवस्था हेर्ने हो भने चाहिँ निकै नाजुक छ। यसमा पनि खानेपानीको लाइन लगेको छ। नेरागलमाडु विद्यालयको एउटा चाहिँ सामुदायिक विद्यालय स्थानीय विद्यालयको लागि चाहिँ खानेपानीको पाइप यहाँ लगिएको छ। यसमा अलि जुमिङ गर्दाखेरि नदेखिन सक्छ। त्यो बगाउन लागेको छ र यहाँ चाहिँ खेत रोपिएको पनि छ। त्यो खेत समेत बगाइसकेको छ। पहिरो नम्बर 4 को अवस्था चाहिँ यस्तो छ। यसमा पनि किसानहरूको चाहिँ खेतबारी बगाउने सम्भावना प्रबल देखिन्छ र यो चाहिँ पहिरो यहाँ पनि आइरहेको छ। हेर्नुहोस् यसरी पहिरो आइरहेको छ। हामी भिडियो रिपोर्टिङ गरिरहेका छौँ। अलिकति गाह्रो महसुस पनि भइरहेको छ। यो चाहिँ पहिरो नदेखि पहिरो बग्छ है। अलिकति पानी पनि परिरहेको छ र त्यो किसिमले गर्दा बादलले हामीलाई पछ्याइरहेको छ। यो बादलले हामीलाई पछ्याइरहेको छ र यसलाई हामीले जित्नुपर्ने हुन्छ। खुट्टा समेत डुब्न थालिसकेको छ। गाह्रो अवस्थामा चाहिँ यात्रा गर्नु परिरहेछ। अलिकति चाहिँ नै ध्यान दिनुपर्ने भएको छ। हेर्नुहोस् यसरी हाम्रो साथीहरू यसरी यात्रा गरिरहनु भएको छ। यो पहिरोमा चाहिँ अलिकति गाह्रो छ। सम्हालेर हिँड्नु होला कृपया। निकै नै गाह्रो छ। यो पहिरोको विषयमा तपाईँ केही भन्न चाहनुहुन्छ भने एक दुई कुरा राख्नुहोस् न। जस्तो कि यो मार्ग हानिनु त हाम्रो लागि एकदमै राम्रो कुरा हो। रोड आउनुपर्छ, सडक सञ्जालमा हामी जोडिनुपर्छ, त्यो राम्रो कुरा हो। यो पहिरोले चाहिँ के कति क्षति गर्ने जस्तो देखिन्छ तपाईँको विचारमा? पहिरोले धेरैका बालीहरू विस्थापित भइसकेका छन् हामी देख्न सक्छौँ। अनि यहाँबाट हिँड्ने मान्छेहरूको यात्रा पनि जोखिम नै भइरहेको छ। अरूले बाली खाउँलान् र कुनैका बालीहरू खालान् न। यहाँबाट कुनै निकायले हेरेको छ न र कुनै नै केही गरिरहेको छ। हामी देख्न सक्छौँ तली माथि हुनेहरूको बाली र यहाँको रोड नजिक अवैधानिक तरिकाले हानिएका रोडको कारणले गर्दा यहाँका बाली नालीहरू कसरी विस्थापित भइरहेका छन् र मान्छेहरूको पनि अब त्यस्तै नि वर्षमा एकपटक खाने बालीहरू गएपछि कस्तो नै होला र यहाँका किसानहरू। अनि नि दर्दनाक कुरा उठाउनु भयो तपाईँले चाहिँ एउटा कुरा। किनभने एक त हामी बेरोजगार छौँ यो क्षेत्रका मान्छेहरू। त्यसैमा यो पहिरो गइसकेपछि बाली नाली त सखाप नै हुने भयो। बाली नाली सखाप भइसकेपछि हामीले के खाने र कसरी आफ्नो जीविका चाहिँ गुजारा गर्ने भन्ने कुरा उठाउनु भयो। अब चाहिँ राज्यले अब यो विस्थापित भइसकेपछि जुन किसिमले पहिरो गइसकेपछि यहाँ लगाएको अन्नबालीहरू नष्ट भइसकेपछि के कस्तो व्यवस्था गरिदिएको हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अरूको उत्पादनमा अरू किसानहरूको पनि उत्पादनमा हुने जग्गाहरूलाई यहाँको पहिरोलाई रोकथाम गरेर त्यो जग्गामा उत्पादन हुनेलाई अरूलाई पनि पुगोस्, यहीँमा उत्पादन गरेर बाहिर विदेशीको आश्रितमा बस्नु नपरोस्। यहाँका किसानहरूले यहाँको किसानले हामीले नै खानेकुरा हो यहाँको उत्पादन र यहाँ 3 महिना खाना पुग्छ। हजुर जेन तेन 3 महिना खाना पुग्ने कुराहरू पनि अब बाढीले नै लगिसकेपछि कति महिना नै पुग्ला र यहाँका मान्छेहरूको अवस्थामा कस्तो होला र यहाँको पीडा हामी देख्न सक्छौँ। भिडियोमा प्रत्यक्ष पहिरो यो कति गइरहेको छ, यहाँको जग्गा कसरी बगिरहेका छन्, यहाँ लाउने बालीहरू कसरी गइरहेका छन् र कुनै ठाउँको बालीहरू कस्तो छ र रोड नजिक हानिएका जग्गाका बालीहरू कस्तो अवस्थामा पुगेका छन्। पक्कै पनि एकदमै राम्रो विषय उठाउनु भयो। यहाँलाई धन्यवाद छ। यहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँले एउटा विषय के उठाउनु भयो भने यहाँका नागरिकहरूले चाहिँ वर्षभरि काम गरेर वर्षभरि कृषि गरेर 3 महिना मात्रै खान पुग्छ, तर पनि यो पहिरोले चाहिँ त्यसरी लगाएको बालीहरूलाई बगायो भने के खाने, कसरी बाँच्ने भन्ने प्रसङ्ग पनि त्यो विषय त्यो प्रश्न पनि उठेको छ भन्ने कुराहरू दर्शाउनु भयो। उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो रिपोर्टिङको क्रममा छौँ। यो रिपोर्टिङको क्रमलाई हामी जारी राखिरहेका छौँ। अलिकति कुहिरो लागेको छ। यो कुहिरोले हामीलाई अलिकति डिस्टर्ब गरिरहेको छ, अलिकति हाम्रो काममा चाहिँ डिस्ट्र्याक्ट गरिरहेको छ। ठिकै छ, हामी यसलाई पनि मध्यनजर गर्दै भिडियोमा आइरहनेछौँ। कृपया हेर्दै गर्नुहोला, हेरिरहनुहोला। हामी दर्शकविहीन हामी पहिरो नम्बर 5 मा पुगिसकेका छौँ र 5 को विषय पनि उस्तै दर्दनाक छ। किनभने यो पहिरो जुन किसिमले आइरहेको छ, जुन किसिमले यो पहिरो आइरहेको छ, यो पहिरो आउने क्रम चाहिँ जारी छ।
योभन्दा माथि जस्ट माथि चाहिँ 4-5वटा घरहरू छन्। त्यो घरहरू मैले जुम गरेर अलिकति देखाएँ। ती घरहरू निकै जोखिममा छन्। यी घरहरू चाहिँ अत्याधिक जोखिममा रहेका छन्। यो चाहिँ शीतला भन्छ यसलाई चाहिँ शीतला को चाहिँ पहिलो चाहिँ नै पहिरो हो। शीतलाको विषयमा धेरै सामाजिक सञ्जालहरूमा पनि कुरा उठिरहेको छ र त्यो कुराहरूलाई चाहिँ धेरै मान्छेहरूले पनि उठाइरहेका छन्। तर पनि कुरामै सीमित छ हैन। राज्यको माथिल्लो तहबाट पनि हेरेको छैन, स्थानीय तहबाट पनि हेरेको छैन। यो पहिरो साँच्चीकै लाग्ने हो भने यहाँका 4-5वटा घरहरू चाहिँ बग्ने छन्। लगभग पानी निरन्तर आउने हो र यसरी पहिरो चाहिँ जाने हो भने चाहिँ यसै माथि यो चाहिँ डिलमा रहेका चाहिँ घरहरू छन् 2-4वटा। यसमा चाहिँ पहिरो गइसकेपछि त्यो घरहरू बगाउने देखिन्छ दर्शक। यति दर्दनाक छ स्थिति हैन। विकास हुनुपर्छ तर विनाश भइरहेको छ यहाँ। यो विनाशलाई हामीले कसरी रोकथाम गर्ने हैन। यी घरहरू जुन मैले मेरो चाहिँ स्क्रिनमा देखिरहेका छन्, यी घरहरू चाहिँ अत्याधिक जोखिममा छन्। शीतला भन्छ यसलाई चाहिँ शीतला बाडा हुन्छ। यहाँ चाहिँ अधिकांश चाहिँ हाम्रो चाहिँ समावेशी समाजका दाजुभाइहरू बस्नुहुन्छ। यहाँ चाहिँ समावेशी समाजका दाजुभाइहरूको घरहरू यहाँ पर्छन् हैन। जो चाहिँ राज्यको माथिल्लो स्तरबाट पनि विपन्न हुनुहुन्छ। यसो त हामीले उहाँलाई चाहिँ अलिकति होच्याउन खोजेको होइन। हामी समान तरिकाले चाहिँ व्यवहार गर्छौँ। हामी उहाँहरूको घरमा गएर पनि खाना खान्छौँ, उहाँहरू हाम्रो घरमा आएर पनि खाना खानुहुन्छ। हामी सम्मान गर्छौँ। त्यसैले गर्दाखेरि चाहिँ उहाँप्रतिको हाम्रो कुनै पनि आपत्ति छैन। उहाँहरूको घरहरू चाहिँ यो चाहिँ पहिरोले बगाउनै लागेको छ। यो विस्थापित गर्यो भने चाहिँ यहाँका नागरिकलाई कसरी चाहिँ नै राज्यले एउटा ठाउँ दिन्छ भोलिको दिनमा भन्ने विषयमा पनि कुराकानी उठ्न जरुरी छ। जति ठुलो स्वरले कराए पनि केही हुनेवाला त छैन। किनभने हामी एउटा भुइँ मान्छे हो, आम नागरिक हो। हामी चाहिँ एउटा भुइँ मान्छेले करायो भने सुन्ने चाहिँ नि कसले होला हैन। तर पनि हामीले आफ्ना विषयहरू राख्नको लागि आफ्नो गाउँठाउँमा भएका चाहिँ यस्ता किसिमका चाहिँ नै घटनाहरू, यस्ता किसिमका चाहिँ विषयहरू हामीले समेट्नुपर्छ। एउटा आम नागरिकको त्यो एउटा चाहिँ कर्तव्य पनि हो भन्ने लाग्छ मलाई चाहिँ। र यो पहिरो तपाईँले यो म देखाइरहेको छु, यो चाहिँ शीतला बाडाको पहिरो हो। यो पहिरो चाहिँ करिब अलिकति धेरै आएको छ। घरहरू धेरै विस्थापित हुन थालिसकेका छन् भने निरन्तर पानीको वर्षा पनि भइरहेको छ। पानी अर्थात् वर्षा भइरहेको छ र यसरी पानीलाई तार्न खोजिएको पनि छ। यो जुमिङ गरेर देखाउँछु। यहाँ माथि घरहरू छन्, यहाँ चाहिँ निरन्तर पगाइरहेको छ। यसले गर्दाखेरि यी घरहरू भोलि रहलान् कि नरहलान् भन्ने विषय पनि चिन्ताको विषय बनेको छ। र हुन त यो भिडियो कुनै ठुलो चाहिँ एउटा राज्यको माथिल्लो स्तरको मान्छेले सुन्नु होला नहोला त्यो फरक भएन। तर एउटा आम नागरिक भएको हैसियतले चाहिँ मैले भिडियो रिपोर्टिङ गरिरहेको छु। म आफै पनि एउटा चाहिँ जर्नलिजम फिल्डको स्टुडेन्ट भएको हुनाले चाहिँ म त्यसरी चाहिँ लगिरहेको छु। तर स्टुडेन्ट भएको हुनाले पनि मेरो कर्तव्य हो मलाई लाग्छ। मसँग मेरो सहकर्मी रामबहादुर भण्डारी पनि हुनुहुन्छ र उहाँ पनि पछाडिबाट निहालिरहनु भएको छ। हामी दुवैजना साथमा छौँ। र यहाँनिरको विषय चाहिँ अलिकति चटारोको विषय छ। किनभने माथि घरहरू छन्, तल पहिरो आइरहेको छ हैन। चाहिँ नि लगभग 100 मिटरको डिस्टेन्समा छन् ती घरहरू। ती घरहरू नबग्लान् भनेर भन्न सकिँदैन। यहाँका दाजुभाइहरूले असारे खेती लगाउनको लागि अर्थात् धान रोप्नुको लागि बिउहरू राख्नुभएको रहेछ। जुन 100 मिटर माथिको बिउ चाहिँ ल्याएर यो पहिरोमा चाहिँ गाडिएको छ, यो रोडमा ल्याएको छ। यसरी चाहिँ मानु रोपेर मुरी फैलाउने बेलामा चाहिँ उहाँको चाहिँ न खेतबारी छ, न चाहिँ त्यहाँबाट उत्पादन हुने चाहिँ एउटा स्रोत नै रह्यो। यस्तो विकराल अवस्था सिर्जना भएको छ। यहाँ माथि एउटा घर छ, जुन घर चाहिँ लगभग छोइसकेको छ पहिरोले। यो घरमा चाहिँ अबको पहिरो जाने सम्भावना छ। यहाँका दाजुभाइहरू सचेत हुन अति आवश्यक छ। किनभने नत्र यो पहिरोले भेटाइसक्ने खालको एउटा चाहिँ स्थिति सिर्जना भएको छ। यहाँका लगभग 100-150 जति घरधुरीहरू छन्। यी सबै विस्थापित हुने लगभग होलान् जस्तो चाहिँ यहाँको दृश्यबाट हामीले बुझ्न सक्छौँ। र यो पहिरो आइरहेको छ हैन। यसरी चाहिँ बगिरहेको छ पहिरो र यो निरन्तर बग्ने हो, यो निरन्तर बगिरहने हो। यसरी पानी आइरहने हो भने चाहिँ हामी भोलिका दिनहरूमा यसलाई चाहिँ पहिरो नै पहिरो देख्नेछौँ भन्ने कुरामा दुईमत नै भएन। यहाँ चाहिँ केरा खेती पनि गर्नुभएको रहेछ, स्क्रिनमा देखाएँ। यो घर चाहिँ लगभग बगाउन लागिसकेको छ। त्यसको तलतिरबाट आइसकेको छ। त्यहाँका दाजुभाइ दिदीबहिनीहरू कता जानुभयो या त्यहीँ हुनुहुन्छ, उहाँले सचेत हुनुपर्ने हुन्छ। यो भिडियो
खिचिरहेका छौँ। यो पहिरो बगिरहेको छ दर्शकबिन। एउटा विकासको नम्स पनि हुन्छ, राज्यले त्यो नम्समा विकास पनि गर्नुपर्छ। हामीले सम्भव भएसम्म त दिगो विकासको लक्ष्य अनुरूप विकास गर्नुपर्थ्यो, त्यो हुन सकेन। त्यो चाहिँ एउटा बौद्धिकता हुन सकेन यहाँका नागरिकहरूमा। हो, एउटा सडक सञ्जाल भनेको चाहिँ प्रमुख विकासको एउटा माध्यम हो, यसलाई नकार्नु पनि हुँदैन र यो नकार्नु पनि हामी एउटा आधुनिक युगको मान्छेले नकार्नु पनि एउटा चाहिँ त्यो त्यति उपयुक्त विषय होइन। यो पहिरो चाहिँ यहाँको मेन पहिरो होइन, यहाँ मान्छे विस्थापित गर्ने र यहाँको सबैभन्दा ठुलो पहिरो यही हो। यसले नै चाहिँ ठुलो चाहिँ एउटा चाहिँ भयावह स्थिति सिर्जना गर्छ भन्ने हामी चाहिँ डर मानिरहेका छौँ। शङ्का उत्पन्न भइरहेको छ हामी बिचमा। शङ्काभन्दा पनि स्पष्ट देखिन्छ यो चाहिँ एउटा आइरहेको पहिरोबाट नै हामी बुझ्न सक्छौँ। घरहरू यति सुन्दर गाउँ अहिले चाहिँ यति हराभरा, यति चाहिँ हरियाली गाउँ थियो, यो चाहिँ एउटा मरुभूमिमा परिणत हुन्छ कि भन्ने चाहिँ अहिले हामीमा त्यस्तो किसिमको एउटा चाहिँ वेदना चाहिँ भनौँ कि एउटा त्यस्तो किसिमको एउटा वेदना, पीर, मर्का चाहिँ हाम्रो मनमा परिरहेको छ। किनभने भोलिका दिनहरूमा चाहिँ यहाँका दाजुभाइहरू बस्नै पाएनन्, यहाँका दाजुभाइहरू चाहिँ विस्थापित हुनु पर्यो भने चाहिँ निकै नै एउटा चाहिँ खेद प्रकटको विषय हो। त्यो चाहिँ मान्छे रहेन भने यो रोड चाहिँ किन चाहिने हो भन्ने खालको विषय पनि हामीले उठाउन सक्नुपर्छ क्या, होइन? हामी 21औं शताब्दीसँग लडिरहेका छौँ, 21औं शताब्दीको योगसँग हामी चाहिँ अगाडि बढिरहेका छौँ। तर पनि हामीलाई चाहिँ विकासका पूर्वाधारहरू, विकास निर्माणका कार्यहरू कसरी गर्ने हो भन्ने कुराहरू चाहिँ अझै पनि थाहा छैन र त्यसरी विकास गरिन्छ भने चाहिँ त्यो एउटा खेद प्रकटको विषय हुन जान्छ। पहिरो निरन्तर बगिरहेको छ, हामी अलिकति सजग हुँदै हिँडिरहेका छौँ र यसले विकराल रूप लिने नै छ। आजको भिडियो रिपोर्ट अलिकति विशेष छ। यो भिडियो रिपोर्ट अलिकति चाहिँ नै आम दाजुभाइको चाहिँ मोबाइल सेटमा पुगोस्, देश विदेशमा रहनुभएको दाजुभाइको मोबाइल सेटमा पुगोस् र उहाँहरूलाई पनि चिन्ता होस् र उहाँहरू सँगै विशेष त सरकारवाला निकायहरूको चिन्ता होस्। माथि देखिरहेका घरहरू जहाँ चाहिँ हामीले 6-7वटा घरहरू देख्न सक्छौँ, ती घरहरू पनि भोलिको दिनमा रहलान् कि नरहलान् चिन्ताको विषय भनेको छ। शीतलाभाडाको यो प्रमुख पहिरो, यो विशेष सबैभन्दा ठुलो पहिरो हो। यो पहिरोले यहाँनिरका घरहरू चाहिँ भोलि रहन्छन् कि रहँदैनन् भन्ने चिन्ता व्यक्त चाहिँ यहाँ गरेको छ र सम्भव भएसम्म त हामीले चाहिँ यी घरहरू नबगुन्, होइन? यी घरहरू चाहिँ सुरक्षित रहन्, पहिरो यसै रोकियोस्, होइन? र हामीले सम्मानपूर्वक भन्न पाउँछौँ कि भोलि चाहिँ हामी बाँच्न पाऊँ भन्ने कुराहरू भयो। यी घरहरू बगिरहेका छन् दर्शकबिन। निकै नै भयावह स्थिति छ। यो क्षेत्रको जुन यो रामराजसङ्घ पर्यटकीय मार्ग अन्तर्गतको पहिरोहरूमध्येको सबैभन्दा ठुलो पहिरो र सबैभन्दा विनाशकारी पहिरो यो पहिरो। यस्तो अवस्थामा चाहिँ यो विनाशकारी पहिरो रोकिनु नै उत्तम होला र निकै राम्रो होला, किनभने रोकिनु पनि पर्छ र रोकिएन भने राज्यको माथिल्लो निकायहरूबाट, स्थानीय स्तरबाट भए पनि यो रोक्नको लागि केही चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू पनि रहन्छ, होइन? माथिबाट पहिरो आइरहेको छ, हामी अलिकति यसलाई चाहिँ मध्यनजर गर्दै हिँडिरहेका छौँ। पहिरो बगिरहेको छ। दर्शकबिन, हामी यो भिडियो रिपोर्ट र यो भिडियोको लगभग अन्तिमतिर छौँ, अन्तिमतिर आइसकेका छौँ। यो शीतलाभाडाको भिडियो चाहिँ अलिकति लामो पनि छ, अलिकति चाहिँ नै सन्देशमूलक पनि छ भनौँ न। यस्तो किसिमको यो विकराल परिस्थितिलाई चाहिँ हामीले जसो देखाउनुपर्छ भन्ने कुरा नै हो र यसबाट सन्देश पनि फैलाउनुपर्छ भन्ने कुरा हो। यो पहिरो चाहिँ यहाँबाट सुरु भइरहेको छ भने माथि घरहरू छन्, यहाँबाट पहिरो सुरु भइरहेको छ। यसबाट सुरुवातमा चाहिँ कृषकहरूले खाद्यान्न बाली भनौँ न, प्रमुख बाली मकै बारी छ यहाँ। यो मकै बारीहरूमा भेट्छ होला, त्यसपछि उहाँहरूको घरहरूमा भेट्छ होला, होइन? त्यस्तो नहोस्, होइन? प्राकृतिक विपत्ति नआइलागोस् हामीलाई, हामी त्यो भन्न चाहन्छौँ। र म यो भन्नु पूर्व म एकजना मेरै सहकर्मीसँग अलिकति छोटो संवाद गरेर चाहिँ कुराकानी गर्न चाहन्छु।
कुराकानी गर्न चाहन्छु र उहाँसँगको कुराकानीसँगै अब हामी भिडियोको अन्तिम यो भिडियो रिपोर्टको अन्तिमतिर आइसकेका छौँ। दर्शक पनि फेरि पनि हामी उहाँसँग जोडिरहेका छौँ। मेरो सहकर्मी निकै नै यङ्गेस्ट एउटा चाहिँ सामाजिक विषयमा धेरै रुचि राख्नुहुने एकजना मेरो साथी जोडिसक्नु भएको छ। तपाईँलाई फेरि पनि स्वागत छ। धन्यवाद। जस्तो कि हामीले यो जुन किसिमको पहिरो चाहिँ हामीले निरन्तर रूपमा चाहिँ रिपोर्टिङ गरेर आइरहँदाखेरि तपाईँलाई कस्तो किसिमको एउटा चाहिँ महसुस भयो र यो पहिरोबाट तपाईँ के बुझ्नुहुन्छ? हामी अन्तिमतिर निहालेर आइसकेपछि यो पहिरोको अन्तिममा छौँ होइन। यहाँका अब बस्तीहरू कसरी विस्थापित हुँदैछन्, यो पहिरोको जिउ जग नै खनिसकिएको छ, पहिरो लागिसकेको छ, यहाँका बालीनालीहरू बगाइसकेका छन् र यहाँको सरकार निकायले कसरी ध्यान पुर्याउनु पर्ने कुरा हो, पुर्याउनु परोस्। यहाँको पहिरो रोकथामको लागि सकेसम्म यो पहिरो नै दीर्घकालीन व्यवस्था गरेर यो डिपिआर गर्नुपर्ने थियो। यो डिपिआर गर्दाखेरिको पनि अलिकति चुनौतीपूर्ण र अनि डोजर आतङ्कको कारणले गर्दा पनि यो पहिरो गइरहेको विषय हो र सायद यहाँका बासिन्दाहरूलाई जाला मजदुरी यहीँ गर्न दिएको भए धेरै राम्रो विषय हुन्थ्यो र भारत अन्त देशमा अहिले जानु पर्दैन थियो। खाना लाउनका लागि नै यहीँ नै रोजगारी सृजना भइदिएको भए न पहिरो जान्थ्यो न अन्त देशको आश्रित हुनु पर्दथ्यो र आफ्नै देशमा गरेर आफ्नै ठाउँमा आफ्नै मकैको रोटी खाएर ज्याला मजदुर गर्दथे होला। अब यसको लागि यो रोकथामको लागि अब राज्यको निकायबाट नै माथिबाट नै ध्यान जाओस् भन्न चाहन्छु। तपाईँले समग्र सुझाव र समग्र एउटा चाहिँ विचार निकै मिठो विचार राखेर एउटा चाहिँ सन्देशमूलक विचार राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। दर्शकबिन, उहाँसँग कुराकानी गरिसकेपछि हामी भिडियो रिपोर्टको अन्तिममा छौँ र भिडियो समाप्त गर्न लागिरहेका छौँ। भिडियो समाप्तिसँगै आजको यो भिडियो रिपोर्टबाट म विनोद विक्रम भण्डारी सँगै रामबहादुर भण्डारी पनि बिदा हुनुपर्ने बेला आइसकेको छ। अबका दिनहरूमा राज्यको माथिल्लो निकाय, राज्यको तल्लो निकाय र त्योभन्दा तल्लो निकाय भनेको स्थानीय तह, यहाँको चाहिँ सिंहदरबार भनेको चाहिँ स्थानीय तहलाई भन्छ। त्यो स्थानीय निकायले वैज्ञानिक प्रविधिको विकास गरेर चाहिँ नै यसरी चाहिँ मार्ग खोलिएको भए यस्तो किसिमको चाहिँ विपत्ति आउने सम्भावना कम हुन्थ्यो। यस्तो किसिमको चाहिँ प्राकृतिक प्रकोप हुनबाट हामी चाहिँ बस्थ्यौँ भन्ने कुराहरू नै अहिलेको एउटा चाहिँ कन्क्लुजन हुन जान्छ। यहाँका दाजुभाइ, यहाँका चाहिँ बस्तीका नागरिकहरू सुरक्षित तर्फ उन्मुख हुनुपर्ने हुन्छ। यदि निरन्तर वर्षा भइरह्यो र यसरी चाहिँ पहिरो जाने क्रम रुकिएन भने उहाँहरू सुरक्षित हुनु नै पर्छ। त्यो नै हाम्रो एउटा चाहिँ वैज्ञानिक एउटा चाहिँ उपाय हुनसक्छ, नत्र अरू भगवान भरोसामा छोडिदिने विषय नै रह्यो। अन्त्यमा म राज्यका माथिल्ला निकाय, तल्ला निकाय र सबै निकायले यो विषयमा चासो दिनुपर्छ र यो विषयलाई चाहिँ एउटा आम नागरिकको जीवनसँग जोडिएको विषय हुनाले चाहिँ ध्यान दिएर आगामी दिनहरूमा विकास निर्माण गर्दाखेरि पनि अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्दै आजको भिडियो रिपोर्टबाट समग्रमा मेरो सहकर्मी रामबहादुर भण्डारीलाई विशेष धन्यवाद दिँदै म तपाईँकै साथी विनोद भण्डारी पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार। जय नेपाल, जय देश।